नमस्कार, म रामकुमार आचार्य, अध्यक्ष थाकरे गाउँपालिका धादिङ। सर्वप्रथम तपाईँ अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा सम्पूर्ण थाकरेका युवा साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबै युवा साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो वर्ष 2077 युवा मैत्री वर्ष बनोस्, युवाको जोस जाँगर र उत्साहले नेपालको काँचुली फेर्ने वर्ष बनोस्, सबै विकास निर्माणमा युवाको उत्साह बढोस्, आय आर्जनका हिसाबले, समृद्धिका हिसाबले युवाहरूको अग्रपङ्क्तिमा रहने वर्ष बनोस्। यो देशको स्वाभिमान उचो राख्नको लागि युवाको मनोबल अझै उच्च रूपमा अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै थाकरे गाउँपालिका हरेक हिसाबले सबैका भावना समेटेर अगाडि बढ्ने गाउँपालिका, लैङ्गिक हिसाबले, समानताका हिसाबले, समावेशीका हिसाबले, युवा मैत्रीका हिसाबले, बाल मैत्रीका हिसाबले अगाडि बढ्ने गाउँपालिका, त्यस कारणले यो गाउँपालिकाभित्र रहनुहुने सबै युवा साथीहरूलाई म गाउँपालिकाकै तर्फबाट यो वर्ष तपाईँहरूले आफ्ना समृद्धिका अभियानहरूलाई, थाकरे गाउँपालिकासँगका विकास अभियानहरूलाई र व्यक्तिगत समृद्धिका अभियान र आय आर्जनका विषयलाई अगाडि बढाउनको लागि विशेष चासो र सक्रियता बढाउनु हुनेछ भन्ने विश्वास पनि लिन चाहन्छु। गाउँपालिकाले त्यो अपेक्षा पनि यहाँहरूसँग गरेको छ। जहाँसम्म गाउँपालिकाले, थाकरे गाउँपालिकाले युवाहरूको लागि लक्षित कार्यक्रमहरू विगत वर्षदेखि नै हामीले सञ्चालन गर्दै आएको स्काउटको अभियानलाई हामी निरन्तरता दिएका छौँ, जसले स्वाभिमानी र इमान्दार, नैतिकवान, चरित्रवान युवाहरू निर्माण गर्छ, समाजलाई अग्रगतिमा लानको लागि विशेष पहल गर्छ। त्यो सँगसँगै विदेशमा रहनुहुने, स्वदेश फर्केर आउनुहुने, बाध्यता प्रतिबन्धले विदेश गएर अहिले कोरोना महामारीसँगै फर्किनुहुने सम्पूर्ण युवा साथीहरू, पेसा व्यवसायका हिसाबले व्यावसायिक बन्नको लागि युवा उद्यमशील कार्यक्रम गाउँपालिकाले अहिले सभाबाट पारित गरेको छ। त्यो सँगसँगै यो उद्यमीसँग उपाध्यक्ष भन्ने कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ, नीति तथा कार्यक्रम सहित बजेट विनियोजन गरेका छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू व्यावसायिक रूपमा कृषि, पशुपालन, फलफुल खेती, जुन काममा तपाईँहरू तल्लीन दक्ष भएर लाग्न चाहनुहुन्छ वा तन मन वचन र कर्मले गर्न चाहनुहुन्छ, तपाईँको आय आर्जन वृद्धिको लागि, क्षमता विकासको लागि, त्यो सबै प्लान बनाउनको लागि गाउँपालिकाले त्यो व्यवस्थापन गर्नेछ र हामीले धेरैवटा बैङ्कहरूसँग पनि समन्वय र सहकार्य गरेका छौँ। म युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, स्मरण गराउन चाहन्छु, थाकरे गाउँपालिकाले अहिले 0% ब्याज दरमा लगभग 3 करोडभन्दा बढी रकमको ऋण प्रवाह गर्दै तपाईँको व्यावसायिक कृषिमा, पशु दुधमा, फलफुलमा, तरकारीमा, त्यो लगायत तपाईँका सिप अनुसारको व्यवसायमा पनि ऋण लगानी गरेर तपाईँलाई सामाजिक उद्यमीको रूपमा विकास गर्दै समाजमा अगाडि ल्याउने कुरामा आर्थिक रूपमा प्रबल सक्षम बनाउनको लागि गाउँपालिका लागि परेको छ। हिजो मात्रै पनि कृषि विकास ब्याङ्कसँग कुरा भएको छ, त्यो सँगसँगै नेपाल ब्याङ्क र अरू प्राइभेट ब्याङ्कहरूसँग हामीले कुरा गरेका छौँ। त्यस कारणले तपाईँहरू सक्रियतापूर्वक आफ्नो अभियान जोस जाँगरका साथ गाउँपालिकासँग समन्वय र सहकार्य गर्दै प्राविधिक सहयोग पनि गाउँपालिकाले दिँदैछ। यसपालि पाँचजनाभन्दा बढ्दा कृषि प्राविधिकहरू गाउँपालिकामा आउँदैछन्, त्यो सब प्रदेश सरकारले व्यवस्थापन गरिसकेको छ। त्यो सँगसँगै अर्को सर्टिफिकेट राखेर दिने ऋण, जुन सर्टिफिकेट राखेर लगानी गर्ने ऋण छ, त्यो पनि न्यूनतम ब्याज दरमा लगानी गर्ने गरी ब्याङ्कसँग हाम्रो समन्वय र सहकार्य हुँदैछ। त्यो विषयमा हामी केही समयभित्र नै कार्यविधि बनाएर सम्झौता गर्दैछौँ। त्यस कारणले सम्पूर्ण थाकरेका युवा साथीहरू जो यो विशेष परिस्थितिमा आत्तिने, मनोबल कमजोर हुने अवस्था छ, त्यसलाई नआत्तिकन उच्च मनोबल राख्दै आफ्ना अभियानहरूलाई अगाडि बढाउनको लागि गाउँपालिकासँग समन्वय गरौँ। तर यहाँहरूले खेल गर्नुपर्ने विषय चाहिँ के हो त भन्दा, त्यो 0%मा आउने ब्याज तपाईँको योजनालाई, पर योजनालाई ध्यानमा राखेर त्यसका एकदम कडाइका साथ कार्ययोजना बनाएर त्यो कार्ययोजनाभित्र पऱ्यो भने मात्रै तपाईँले त्यो ऋण पाउनुहुन्छ अनि त्यसलाई हामी 5 वर्ष किस्ताको रूपमा व्यवस्थापन गर्दैछौँ। यदि त्यो प्रभावकारी भएछ भने, त्यसबाट सही नतिजा प्रकाशन हुन सक्यो या परिणाम राम्रो आउन सक्यो भने आगामी वर्ष त्यसलाई अझ अगाडि बढाएर जाने कुरा हामीले सोचिरहेका छौँ। त्योसँगै गाउँपालिकाभित्र हामी युवा परिषद केन्द्रमा पनि युवा परिषद छ, विगत वर्षमा नै हामीले प्लान बनाएका थियौँ। तपाईँ युवाहरूका भावना समेट्दै हरेक वडामा युवाहरूको कमिटी गठन गर्दै तपाईँका सल्लाह, तपाईँका सुझाव, तपाईँ युवाहरूले नै सोच्नुभएका, गर्नुभएका, देख्नुभएका सपना पुरा गर्नको लागि गाउँपालिका सदैव अगाडि लागिरहनेछ। प्लानका हिसाबले हामी 15 वर्षे गुरु योजना तयार गर्दैछौँ, त्यसमा पनि युवाहरूको समान सहभागिता, तपाईँहरूको सेक्टरमा पनि छलफल गर्ने र हामी त्यो प्लानलाई अगाडि बढाउने अभियानमा छौँ। त्यस कारण म फेरि पनि यहाँहरूलाई हार्दिकतापूर्व अनुरोध गर्न चाहन्छु, यो अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा यहाँहरूले देख्नुभएको, भोग्नुभएको वा देश विदेश जुनसुकै ठाउँ रहनुभएको भए पनि थाकरे फर्केर आइसकेपछिका तपाईँको अनुभवलाई थाकरेको माटोमा फलीभूत बनाउनको लागि तपाईँको अनुभवलाई साटासाट गर्दै, अन्तर्गुलन गर्दै
यहाँको समृद्धिमा तपाईको सक्रियतालाई अगाडि बढाउनको लागि थाङ्ग्रे गाउँपालिकाले विभिन्न युवा मैत्री कार्यक्रमहरू ल्याएको छ जहाँ म फेरि पनि दोहोर्याएर भन्न चाहन्छु कि तपाई युवाहरूलाई युवा उद्यमशील बनाउनको लागि बाख्रा पालन गाई पालन भैँसी पालन वा भङ्गुर पालन वा अरू खुद्रा पसलको व्यापार त्यति मात्र हैन उद्यमी बन्नको लागि अरू आय आर्जनका कुरा माछा पालन वा जुनसुकै व्यवसायमा पनि तपाई निर्वाहमुखी हैन व्यावसायिक बनेर अगाडि बढ्नको लागि यहाँहरूलाई हामी गाउँपालिका सहयोग गर्न तयार छ तर त्यो व्यवसाय दर्तासँगै गाउँपालिकासँग समन्वय र सहकार्य गर्दै यहाँहरू सबै लाग्नुहोस् यही अनुरोध सहित सबै गाउँभित्र रहेका युवाहरूले गाउँभित्र रहनुहुने तपाईँका घर दैलोमा आँगनमा भएका योजनाहरू गाउँपालिकाले विनियोजन गरेका रकमहरू त्यसमा चासो राख्नुहोस् जिज्ञासा राख्नुहोस् छलफलमा भाग लिनुहोस् समिति बनाउने कुरामा भाग लिनुहोस् त्यो समितिमा रहेर काम गर्नुहोस् रचनात्मक सल्लाह र सुझाव दिएर स्थानीय रूपमा निर्वाचित जनप्रतिनिधिहरूलाई विशेष सहयोग गर्नुहोस् र आफ्ना मनमा लागेका जिज्ञासा गुनासा सबै गाउँपालिकासँग प्रत्यक्ष सहभागी भएर यहाँहरूले यो समृद्ध थाङ्ग्रे र सुखी थाङ्ग्रेवासी बनाउने कुरामा विशेष पहल गर्नुहुनेछ भन्ने आशा एवं विश्वाससहित फेरि पनि यो थाङ्ग्रे गाउँपालिकाले ल्याएको नमुना कार्यक्रम उद्यमीसँग उपाध्यक्ष शून्य युवा उद्यमशील कार्यक्रम यसलाई परिणामका हिसाबले असाध्यै प्रभावकारी हुने गरी तपाईँ युवाको आर्थिक हैसियत वृद्धि हुनेछ भन्ने आशा एवं अपेक्षासहित समृद्ध नेपाल बनाउने कुरा र नेपालको शिर उचो राख्ने कुरामा तपाईँ युवाको रगतले सदैव ऊर्जाशील भएर अगाडि प्रेरणा दिनेछ भन्ने आशा एवं विश्वाससहित यो अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा सम्पूर्ण युवाहरूलाई सिङ्गो गाउँपालिकाकै तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।